Namaskar. How's it? के गर्नु पेट गर्नु नाटक छ भने ल भयो भयो अझै more more तल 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 जाऊ ल हात देऊ अर्को उठाउन यसरी उठ त यसरी मन पऱ्यो नि यो अनि यो बाँधेन भने त भाग्छस् त त हेर नि त्यहाँ I'm gonna go say goodbye to my mother. You wanna go with? No, I don't think I'm up to it today. Sure would be nice to have a mother somebody liked. Package from ASOS. I just got a package from ASOS, so I'm just gonna do a quick haul for you guys. Alright, let's open it. First of all, I've got this t-shirt. This t-shirt चाहिँ मैले सुदेनको लागि मगाएको. क्वालिटी एकदम राम्रो रहेछ यसको. यो टी-शर्ट चाहिँ रेगुलर टी-शर्ट भन्दा अलिकति क्रप खालको छ अनि you will look really good on baggy jeans. यो चाहिँ oversized hoodie हो. अब चाहिँ मेलबर्नमा अलिकति चिसो हुन थाल्यो नि त, so I ordered this hoodie भन्दा नि sweatshirt हो गरे. So I ordered this oversized sweatshirt. खासै बाक्लो त नरहेछ. ट्राई गर्छु है फेरि. Ooh. यसको oversized fitting चाहिँ एकदम राम्रो रहेछ. मैले चाहिँ medium मा लिएको यो. Next one is okay. कति ठुलो ठुलो हो यो. म यस्तो स्लिपर्सहरु चाहिँ size 36 मा लगाउँछु. This is 36. समरमा ड्रेसेसहरुमा लाउँदाखेरि राम्रो देखिन्छ नि त.
I think it's a bit big for me. Oh my god. अनि white fit भनेको छ त मैले अर्डर गर्दाखेरि white fit मगाएर छ्या मैले फोन तलै छोडे जस्तो छ अहिले पछि चेक गर्छु म but this is very big क्या मैले साइज राम्ररी हेरेन जस्तो छ I need to return this so this is a second sandal dresses हरुको लागि so this is the right size for me है यो चाहिँ 36 भए पनि looks मेरो साइज को त्यो चाहिँ खोइ के हो मैले आफै हेरेकिन looks good यस्तो देखिन्छ यो चाहिँ ड्रेसेसमा लाउँदा चाहिँ राम्रो देखिन्छ so got the skirt अलिकति शाइनी खालके खासै राम्रो त नरहेछ हौ मसँग अर्को त्यस्तै लेदर टाइपको टी-शर्ट नो टप छ सो त्यो र यो त्यो मिक्स गरेर लाए चाहिँ राम्रो देखिन्छ भनेर यो मगाएको मैले तर यसको क्वालिटी चाहिँ खासै मन परेन मलाई है the next one is skirt as well skirt भन्दा नि स्कर्ट भनौं न tada यो चाहिँ ब्रिस्काको स्कर्ट हो यो चाहिँ मसँग अलरेडी पिंक कलरमा नि छ अनि यो चाहिँ सेल लगाइरा थियो so I got in another color as well okay अनि यो चाहिँ this is another t-shirt for Sudan यो चाहिँ अलि ग्रीन कलरमा छ अनि यो पनि फिटिङ सेमै हो अलिकति क्रप्ड खालके अनि ओभरसाइज्ड and last but not the least I've got this denim pant from Briska as well यो चाहिँ मलाई अनलाइन हेर्दाखेरि I like this color है अलिकति washed खालकेमा छ white र ash blackish यो चाहिँ balloon fit मा हो I really like balloon fit हरु pant हरु अलि baggy खालके हुन्छ तर यो अलि लामै हुन्छ मलाई प्यान्ट हरु प्राय जस्तो लामै हुन्छ हौ लेन्थ हरु खासै चुज गर्न मिल्दैन नि त कुनै कुनैमा मिल्छ but I really like the color it looks very good as well क्वालिटी नि राम्रै जस्तो छ म चाहिँ ट्राई गर्छु ल राम्रो त राम्रो छ तर length चाहिँ अलिकति लामो छ के which is expected किनकि I am petite so I cannot find the right size especially Australia ma but this looks really nice Thank you. Thank you. कहाँ हो लुना? आउँदै किन मेलबर्न सेन्टर बाहिर मेलबर्न सेन्ट्रल पुग्न आँट्यो? होइन हिँड्दै हो त्यो काप्चो भन्ने ठाउँमा ए ल ल कति मिनेट देखाइरहेछ? 5-6 मिनेट ए ल है त see you ल बर्थडे लेट बर्थडे ल है जम ठ्याक्कै आइपुगेछ त ल प्रिटी राम्रो भएर हिँडेछ दुईजना जाडो हुन्छ भनेर स्वेटर लाग्यो जाडै छ आज त्यो मैले एउटा चिज काच्चु सेट चाहिँ मगाएँ तिमी हेर्ने न त नो राइस एन्ड मिसो अन साइड रे कफी त नरहेछ है के भन्छ मलाई यो ग्रास टी
We are gonna get few coffee. दिदी भिडियो पठाउनु है माइकल कस्तो राम्रो देखायो भने Welcome to my vlog, Nisa. हाई म त भन्दै पनि किन भन्नु Hi, भन्देऊ त ल हाई भन्देऊ नि त नमस्कार नमस्कार strawberry iced matcha soy latte cafe latte coconut iced matcha is कुन मिठो लाग्यो तिमीलाई तिमीलाई मिठो लाग्यो तिमीलाई चाहिँ तिमीले ट्राई गर्यो यो मिठो छ यो पनि ट्राई गरिसक्यो मलाई चाहिँ मिठो लाग्यो behind the scene यता हेर त कस्तो भयो कपाल वाह वाह नाइस तर कस्तो राम्रो देखेको लुना कपाल पनि राम्रो छ नि त बाक्लो पनि छ बट टावर 28 को कन्सिलर मेरो त 5 मिनटमा छ 5 मिनट हो Good morning everyone, it's Thursday and 10 in the morning. If you know me, you know that I have a sweet tooth, so I've been craving this Dubai chocolate for a while, so I'll make one today and I will show you how I make it as well. Ani, I know it's a bit early chocolate ko lagi. अहिले चाहिँ म बनाएर मात्र राख्छु and I'll have it later. Let's start. आज चाहिँ मेरो night shift छ, so I'll quickly show you how the chocolate turned out before I leave. This is how it turned out. एकदमै राम्रो बनेको छ. बाहिर धेरै चाहिँ अलि राख्नु हुँदैन cuz अहिले चाहिँ एकदमै गर्मी छ. So I'm just gonna show you how it looks like inside butter and I'll quickly put it into the fridge again.
मैले चाहिँ यो काम जाँदाखेरि एउटा दुईटा पिस लान्छु भन्ने सोचेको थिएँ तर इट्स भेरी हट के काम पुग्दाखेरि यो सबै मेल्ट भइसक्छ होला सो आम नट गोना टेक इट Ay, under the point. मिठो अहिलेकै मिल्छ त्योभन्दा अहिलेकै मिल्छ होइन चिकन मोमो चिकन मोमो नाइस मिठो छ एकदम दामी छ अर्ग्यानिक नेपाली देश होइन How's it? Nice? Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ những video hấp dẫn